सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। साथीहरू, आज तपाईँ फेरि एकपटक बिल्कुल नयाँ भिडियोको साथ प्रस्तुत भएको छु। आज तपाईँ समक्ष म यहाँ सर्भिस कस्टिङलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म यसका केही आज एक्सप्लेन गर्न गइरहेको छु। तपाईँले यो इक्जाममा 5 मार्क्सको सोधिने गरिन्छ र यसमा तपाईँले पाउनुपर्ने हुन्छ ट्रान्सपोर्टेसन सर्भिसिङ कस्टिङ, होटल एन्ड रेस्टुरेन्ट सर्भिस कस्टिङ र त्यसै गरी हस्पिटल एन्ड हेल्थ स्पोर्ट्स सर्भिस कस्टिङ। तपाईँलाई मैले आजको दिनमा चाहिँ तपाईँले पहिलो यो भिडियोमा पार्ट 1 मा चाहिँ तपाईँलाई मैले ट्रान्सपोर्टेसन सर्भिस कस्टिङको फर्मेटहरू तपाईँले यहाँ एक्सप्लेन गर्न गइरहेको छु। ट्रान्सपोर्टेसन सर्भिस कस्टिङमा कस्ता कस्ता पोइन्टहरू चल्ने गर्छ त्यसको बारेमा यहाँ केही व्याख्या गर्न गइरहेको छु। फर्स्ट पार्टमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो ट्रान्सपोर्टेसन सर्भिस कस्टिङको यो हामीसँग फर्मेट हो। यसमा हामीसँग दुई भाग हुने गर्छ। पहिलो भाग हुने गर्छ स्ट्यान्डिङ भने पनि अथवा फिक्स चार्ज भने पनि अथवा स्ट्यान्डिङ चार्ज भने। यो के भन्ने खोजेको भने तपाईँको जो मूल्य हुन्छ, जो एमाउन्टहरू हुन्छ, जो फिक्स हुन्छ, जो चेन्ज भइराख्दैन, जो 1 वर्ष अथवा 1 वर्षभन्दा बढी वर्षसम्म के हुन्छ चेन्ज गर्न मिल्दैन, त्यसलाई के भन्छ स्ट्यान्डिङ चार्ज अथवा फिक्स चार्ज भन्ने गर्छ। अब जो चेन्ज भइरहेको हुन्छ त्यसलाई चाहिँ के भन्छ भेरिएबल अथवा रनिङ चार्ज भन्ने गर्छ। अब स्ट्यान्डिङ अथवा फिक्स चार्जभित्र कस्ता कस्ता पोइन्टहरू चल्छ तपाईँले देख्न सक्नुहुन्छ। पहिलो पार्ट हुन्छ हामीसँग पोइन्ट हुन्छ यहाँ ग्यारेज रेन्ट। ग्यारेज रेन्टको हामीसँग एमाउन्टहरू तपाईँ डाइरेक्टली सधैँ के हुन्छ फिक्स्ड हुन्छ। तपाईँको घर भाडाहरू अथवा ग्यारेजको भाडाहरू कहिले पनि तपाईँले चेन्ज गर्न मिल्दैन, त्यो चेन्ज गरिराखेन। त्यो 1 वर्ष अथवा त्यो सोभन्दा बढी वर्षसम्म तपाईँले त्यो फिक्स नै राखेको हुन्छ। तपाईँले मन्थलीको रूपमा प्रत्येक महिनाको हिसाब तपाईँले चेन्ज गर्नु पर्दैन। त्यस्तै गरी तपाईँको हुन्छ लाइसेन्स फी। लाइसेन्स फी पनि एकपटक तिरेपछि तपाईँले अर्को वर्षसम्म तपाईँ चेन्ज गरिराख्नु पर्ने हुन्न, यो पनि तपाईँको फिक्स हुने गर्छ। त्यसै गरी बिमा, तपाईँ देख्न सक्नुहुन्छ बिमा पनि तपाईँको के हुन्छ, यो पनि तपाईँको फिक्स हुने गर्छ। महिनै पछि तपाईँको बिमाको पोलिसीहरू अथवा रुल्सहरू छुट्टै छुट्टै हुँदैन, त्यसरी यो पनि तपाईँको के हुन्छ भने फिक्स हुने गर्छ। त्यसै गरी तपाईँ रोड ट्याक्स तपाईँ देख्नु भएको छ बाटो उठाउने कर हाम्रो नेपाल सरकारद्वारा लागू गर्ने जो कर हुन्छ नि, त्यो भनेको तपाईँको प्रत्येक वर्षमा मात्रै चेक हुने गर्छ। 1 वर्षको अन्तरालमा मात्रै चेन्ज हुने गर्छ। तपाईँको मन्थलीको बेसमा कहिले पनि चेन्ज हुने गर्दैन, त्यसले गर्दा यो पनि के हुन्छ तपाईँको फिक्स हुने गर्छ। त्यसै गरी इन्ट्रेस्ट अन क्यापिटल, तपाईँको जो क्यापिटलमा जो इन्ट्रेस्ट हुन्छ, जो ब्याज हुन्छ, त्यो चाहिँ तपाईँको जहिले पनि के हुन्छ फिक्स हुने गर्छ। तपाईँको महिनै पछि तपाईँको ब्याज दर छुट्टै गर्न सकिन्न, यो पनि तपाईँको केमा पर्छ भने फिक्सभित्र पर्ने गर्छ। त्यसै गरी तपाईँको हुन्छ दोस्रो हामीसँग यहाँ जनरल एक्सपेन्सेस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो पनि तपाईँको के हुन्छ भने यो पनि तपाईँको फिक्स हुनुपर्छ, यो खर्चहरू पनि। त्यसै गरी तपाईँको दोस्रो हामीसँग हुने गर्छ यहाँ सेलेरी टु स्टाफ। जो तपाईँ कुनै पनि संस्थामा, ब्याङ्कमा अथवा कुनै पनि अफिसमा काम गर्नुहुन्छ, त्यहाँ तपाईँको सेलेरी के हुन्छ फिक्स हुन्छ। प्रत्येक महिना आज यो महिना, अर्को महिना अर्को महिना अर्को, तपाईँले प्रत्येक महिना छुट्टै तपाईँ सेलेरी पाउन्न। तपाईँको 1 वर्षसम्म तपाईँको त्यो सेलेरी के हुन्छ फिक्स हुन्छ। 1 वर्षपछि अथवा 2 वर्षपछि तपाईँको सेलेरीहरू बढ्ने हुने अथवा चेन्ज हुने गर्छ है। त्योभन्दा अगाडि चाहिँ तपाईँको मन्थलीको हिसाबले कहिले पनि चेन्ज भइराख्दैन। त्यसै गरी तपाईँको हुन्छ यहाँ वेजेस टु ड्राइभर, जो ड्राइभरको जो ज्याला हुन्छ नि, त्यो पनि तपाईँको के हुन्छ एउटा फिक्स हुन्छ। तपाईँले आज 1 दिनको ज्याला तपाईँ यति पाउँछ, भोलिको यति भनेर तपाईँको ज्याला फिक्स हुन्छ, त्यो पनि तपाईँको के हुन्छ फिक्समा राखिन्छ। त्यसै गरी तपाईँको डिप्रिसिएसन। अब डिप्रिसिएसन के हुन्छ भने तपाईँको यदि डिप्रिसिएसन तपाईँको है, यदि डिप्रिसिएसन तपाईँको यहाँ के को बेसमा हुन्छ भने if life is given in इयर, मान लो तपाईँको यदि यसको लाइफ यदि इयरमा दिएको छ भने तपाईँको यसको डिप्रिसिएसन कहाँ चढ्छ तपाईँको फिक्समा राख्ने गर्छ। त्यसै गरी तपाईँको हुन्छ रिपेयर एन्ड मेन्टेनेन्स। यदि रिपेयर एन्ड मेन्टेनेन्स तपाईँको के हुन्छ भने रिपेयर एन्ड मेन्टेनेन्स तपाईँको यदि एनुअलको हिसाबले दिएको छ, वार्षिकको हिसाबले वर्षको हिसाबले दिएको छ भने त्यो तपाईँको के हुन्छ रिपेयर मेन्टेनेन्स तपाईँको फिक्स गर्ने गर्छ। तर तपाईँको यो इयरको हिसाबले नभए यदि मन्थलीको हिसाबले छ भने त्यो फेरि के हुन्छ भेरिएबलमा राख्नुपर्ने हुन्छ भने। त्यसै गरी तपाईँको अदर चार्ज अथवा एक्सपेन्सेस पनि तपाईँको के हुन्छ भने यदि तपाईँ यो एनुअलको हिसाबले छ भने, वर्षको हिसाबले छ भने यो पनि तपाईँको फिक्स अथवा स्ट्यान्डिङ चार्जमा राख्नु होला। तर यो तपाईँको मन्थलीको हिसाबले छ भने चाहिँ तपाईँको केमा हुन्छ भेरिएबल अथवा रनिङ चार्जमा हुने गर्छ। अब तपाईँ यसपछि तपाईँले यहाँ के हुन्छ भने यो आएको एमाउन्टले हामीले के भन्ने गर्छ भने यो आएको एमाउन्टले हामीले भन्ने गर्छ टोटल स्ट्यान्डिङ अथवा हामीले यसलाई फिक्स चार्ज भन्ने गर्छ हामीसँग है। त यसलाई टोटल स्ट्यान्डिङ अथवा फिक्स चार्ज भन्ने गर्छ। त्यसै गरी यसमा हामीसँग दोस्रो हेडिङहरू हुने गर्छ। यहाँ हामीसँग पहिलो हेडिङ चाहिँ स्ट्यान्डिङ अथवा फिक्स चार्जपछि दोस्रो हेडिङ हुने यहाँ लेख्नुपर्ने हुन्छ जहिले पनि। हामी यहाँ रनिङ लेखिन्छ
अथवा यसलाई हामीसँग भेरिएबल पनि लेखिन्छ है। तपाईँले यसलाई रनिङ पनि लेख्न सक्नुहुन्छ अथवा भेरिएबल पनि लेख्न सक्नुहुन्छ यसलाई चार्ज। अब यो भित्र कस्ता कस्ता पोइन्टहरू पर्ने गर्छ त्यो पनि तपाईँले सम्झिनु पर्ने हुन्छ। यो भित्र सबैभन्दा पहिला तपाईँले पढ्नुपर्ने हुन्छ यहाँ कस्ट अफ टायर हुन्छ अथवा तपाईँलाई के दिएको हुन्छ भने ट्युब्स हुन्छ। तपाईँको टायरको मूल्यहरू कहिले पनि फिक्स हुन जो चाहिँ हुन्छ चेन्ज भइरहेको हुन्छ मन्थली अथवा 2-3 महिनामा चेन्ज भइराख्ने हुन्छ कार टायरको मूल्यहरू। त्यसै गरी हामीसँग दोस्रो हुन्छ कस्ट अफ पेट्रोल। तपाईँ देख्नु भएको होला हाम्रो पेट्रोलको भाउहरू डिजलको भाउहरू अथवा ओइलको भाउहरू प्रत्येक महिना पछि चेन्ज भइराख्ने सम्भावना देखिएको हुन्छ। त्यसले गर्दा यो के हुन्छ यो तपाईँको फिक्स हुँदैन, यो तपाईँको के हुन्छ भने यो भेरिएबल हुने गर्छ है त। त्यसले गर्दा यो तपाईँको केमा राख्नुपर्ने हुन्छ भने रनिङ अथवा भेरिएबल राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको यहाँ वेजेस माथिको वेजेस त तपाईँको के छ भने तपाईँको ड्राइभरको हिसाबले यदि फिक्सको हिसाबले छ यदि तपाईँलाई वेजेस अनि वेजेस अफ मान लो तपाईँको अपरेटरको अथवा कुनै पनि उसको व्यक्तिलाई दिएको छ भने तर त्यो के को बेसमा छ भने मान लो इफ पेड अन आवरली, यदि तपाईँलाई आवरको हिसाबले घन्टाको हिसाबले दिएको छ भने त्यो चाहिँ तपाईँको के हुन्छ फिक्स हुँदैन। त्यस्तो केसमा तपाईँलाई के हुन्छ घन्टाको हिसाबले तपाईँले 2 घन्टा काम गर्नसक्छ, तपाईँ 3 घन्टा पनि काम गर्नसक्छ, 4 घन्टा काम गर्छ, त्यो घन्टाको कुनै फिक्स हुन्न। त्यस्तो केसमा तपाईँले के हुन्छ त्यसलाई रनिङ अथवा भेरिएबल भन्ने गर्छ। यो पनि तपाईँको केमा चल्ने गर्छ भने तपाईँको भेरिएबलमा चल्ने गर्छ। त्यसै गरी तपाईँसँग यहाँ चल्ने अरू पोइन्टहरू के हुन्छ भने तपाईँको यहाँ मान लो डिप्रिसिएसन हुन्छ। डिप्रिसिएसन भनेको तपाईँले माथि पनि राखिसक्नु भएको छ, फेरि यहाँ पनि राख्न सकिरहेको छ, फेरि यहाँ पनि परेको छ। माथिको डिप्रिसिएसन तपाईँको के भन्छ भने इयरमा दिएको हुन्छ भने लाइफ इयर, यसको पनि के हुन्छ यसको लाइफ इज गिभन इन किलोमिटरमा, यसको लाइफ इज तपाईँको केमा दिएको हुन्छ भने तपाईँको किलोमिटरमा दिएको हुन्छ। त्यसै गरी हामीसँग यहाँ चढ्ने भनेको दोस्रो के हुन्छ हामीसँग यहाँ रिपेयर एन्ड मेन्टेनेन्स हुने गर्छ है त। रिपेयर एन्ड मेन्टेनेन्स हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। रिपेयर मेन्टेनेन्स यो पनि के को बेसमा हुन्छ भने यो चाहिँ हामीसँग मन्थलीको बेसिसमा हुन्छ। माथि चाहिँ तपाईँले एनुअलको बेसमा चाहिँ वर्षको हिसाबले दिएको छ भने यो चाहिँ तपाईँले मन्थलीको हिसाबमा छ भने रिपेयर मेन्टेनेन्स कहाँ हुन्छ तल भेरिएबलमा राख्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईँले यहाँ चल्ने अरू नेक्स्ट पोइन्टहरू के हुन्छ भने हामीसँग यहाँ हामीले राख्ने गर्छ कमिसन हुन्छ है। हामीसँग हेर कमिसन अन टेकिङ, हामीले जो कमिसन लिनुपर्ने हुन्छ नि त्यो कमिसन लिनुपर्ने कमिसन पनि के हुन्छ भने यो पनि फिक्स हुँदैन। यो चाहिँ तपाईँको चेन्ज हुने सम्भावना भइरहेको हुन्छ, कहिले धेरै पाउँछ कहिले तपाईँ थोरै पाउने सम्भावना हुन्छ कमिसनको। त्यसै तपाईँको अन्तिम पोइन्ट तपाईँको यहाँ हुने गर्छ अदर चार्ज हुने गर्छ है त। के हुने गर्छ अदर चार्ज। यो माथिको अदर चार्ज तपाईँको फेरि केमा थियो भने वर्षको हिसाबले थियो भने तलको अदर चार्ज फेरि के को हिसाबले हुन्छ यहाँ मन्थलीको हिसाबले हुन्छ। मन्थलीको हिसाबले छ भने तपाईँले यो तलतिर डाइरेक्टली भेरिएबलमा राखिदिन सक्नुहुन्छ है त। अब यसलाई पनि राखिदिनु होला, यसको टोटल आउनुभयो। यो आएको टोटल हामीले के भन्ने गर्छ भने यो आएको टोटल हामीले भन्ने गर्छ यहाँ टोटल भेरिएबल अथवा रनिङ चार्ज भन्न सकिन्छ है त। यसलाई यो आएको एन्सर हामीले यहाँ बीले इन्डिकेट गरिदिनु होला है त। र त्यसपछि तपाईँले के गर्न सकिन्छ भने हामीले यहाँ टोटल कस्ट लेख्नु होला। टोटल कस्ट भनेको चाहिँ के हुन्छ भने ए प्लस बी, तपाईँ ए र बी को एन्सरहरू जो जोडेर आएको हुन्छ नि त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भने यसलाई हामीले टोटल कस्ट भन्न सकिन्छ है त। अब तपाईँसँग यदि प्रफिट दिएको छैन भने तपाईँले यहीँ अन्त्य गरिदिनु होला। यदि तपाईँलाई प्रफिट दिएको छ भने यो आएको एन्सरमा हामीले अब प्रफिट पनि तपाईँले यहाँ जोड्न सकिन्छ है। प्रफिट जोडेपछि तपाईँको एन्सर आउँछ नि त्यो एन्सर हामीले के भन्ने गर्छ भने यो एन्सर हामीले भन्ने गर्छ कि त तपाईँले यसलाई सेल्स पनि भन्न सकिन्छ, कि त तपाईँलाई यसलाई टेकिङ पनि भन्न सकिन्छ, कि त तपाईँलाई यसलाई फेयर पनि भन्न सकिन्छ, कि तपाईँलाई यसलाई हामीसँग फ्राइड पनि भन्न सकिन्छ है त्यो आएको एन्सरलाई। यो त भयो तपाईँलाई प्रश्नमा पोइन्टमा स्टेटमेन्टभित्र के कस्तो कस्तो पोइन्टहरू चल्छ भनेर। तपाईँलाई यो बाहेक तपाईँलाई अरू यहाँ हामीसँग अरू विभिन्न कुराहरू पनि हामीले यहाँ पढ्नुपर्ने जान्नुपर्ने हुन्छ, निकाल्ने तपाईँ पढ्नुहुन्छ। त्यो विभिन्न तरिकाहरू के निकाल्नुपर्ने हुन्छ, जस्तो कि तपाईँले यहाँ डिप्रिसिएसन कसरी निकाल्नु, यो माथिको डिप्रिसिएसन तलको डिप्रिसिएसन कसरी निकाल्न सकिन्छ, यसको प्रफिट कसरी निकाल्न सकिन्छ त्यो पनि तपाईँलाई म यहाँ एक्सप्लेन गरेर देखाउन गइरहेको छु है त। सर्वप्रथम तपाईँ देख्न सक्नुहुन्छ क्यालकुलेसन अफ यदि डिप्रिसिएसन निकाल्नु पऱ्यो भने डिप्रिसिएसनको दुईवटा केस हुन्छ। पहिलो केस हुन्छ तपाईँको मान लो इफ लाइफ इज गिभन इन किलोमिटर, तपाईँले मैले भनिसकेको छु किलोमिटरमा दिएको छ भने यसको डिप्रिसिएसन तपाईँले कसरी निकाल्नु होला भने फर्स्टमा तपाईँ यहाँ डिप्रिसिएसन लेख्नु होला। त्यसपछि डिप्रिसिएसन हामीले के भने कस्टमा तपाईँले यहाँ जहिले पनि स्क्रैप भ्यालु कति छ हामीसँग है त। स्क्रैप भ्यालु कति छ हामीसँग त्यो चाहिँ माइनस गरिदिनु र त्यसपछि यसलाई केले गरिदिनु यसको
लाइफ किलोमिटरले र इन्टुको भाग गरिदिनु र यसलाई जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ यहाँ रनिङ किलोमिटरले के गरिदिनु इन्टु गरिदिनु है त। त्यसै गरी तपाईँसँग डिप्रिसिएसन निकाल्ने दोस्रो मेथड तपाईँसँग के हुन्छ भने इफ लाइफ इज गिभन है इन इयर, मान लो तपाईँको लाइफ इयर यदि इयरमा दिएको छ भने है त इयरमा दिएको छ भने यसको हामीसँग कसरी निकाल्न सकिन्छ। यसको दुई प्रकारले हुन्छ कि तपाईँलाई एउटा त हुन्छ तपाईँलाई डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ यदि तपाईँलाई पर्सेन्टमा दिएको छ, जस्तो कि 10%, 15%, 20% भनेको छ भने तपाईँले के गर्ने टोटल कस्टको है त टोटल कस्टको कस्ट अनि चाहिँ मेसिनको कस्ट कति पर्छ त्यो मेसिन कस्टको तपाईँले के गर्नु भने कति पर्सेन्ट भनेको छ त्यो पर्सेन्टको राखेर तपाईँले अपनमा 100 गरिदिनु होला। भने तपाईँको मान लो यदि पर्सेन्टमा नदियो तपाईँलाई यदि लाइफ इयर 10 इयर 20 इयर 15 इयर भने तपाईँलाई इयर दिएको छ भने फेरि तपाईँले डिप्रिसिएसन कसरी निकाल्न सकिन्छ भने त्यो कस्ट अफ मेसिन राख्नु होला, त्यसमा माइनस हामीले के गर्न सकिन्छ यहाँ स्क्रैप भ्यालु गरिदिनु होला र त्यसलाई फेरि हामीले केले भाग गरिदिनु यहाँ चाहिँ लाइफ इयरले है त लाइफ इयरले। यदि तपाईँलाई किलोमिटर छ भने किलोमिटर भाग गर्नु त्यो चाहिँ माथिको केसमा हो। यदि तपाईँलाई इयरको चाहिँ दुईवटा हुन्छ भने कि त पर्सेन्टमा छ भने डाइरेक्ट पर्सेन्ट काट्नु होला। यदि तपाईँलाई लाइफ इयर 10 इयर 20 इयर 15 इयर इयर्समा दिएको छ भने तपाईँलाई लाइफ इयर त्यसले तपाईँले यसरी तपाईँले के निकाल्न सकिन्छ डिप्रिसिएसन निकाल्न सकिन्छ। त्यसै गरी तपाईँलाई म नेक्स्ट पोइन्ट तपाईँलाई के सिकाउँछु भने तपाईँलाई मैले यहाँ प्रफिट निकाल्न सिकाउँछु है। प्रफिट तपाईँले कसरी निकाल्न सकिन्छ हामीसँग यसको क्यालकुलेसन अफ यसको प्रफिट निकाल्ने तरिका सिम्पल छ हामीसँग। यसको दुईवटा केस हुन्छ प्रफिट निकाल्ने पनि। पहिलो नम्बरको केसमा हामीले के हुन्छ भने मान लो तपाईँको यहाँ वेन प्रफिटहरू है त मान लो यसको प्रफिटहरू इज गिभन, यसको प्रफिट मान लो दिएको छ केमा दिएको छ अन कस्टमा है कस्टको बेसिसमा भनेको छ है त तपाईँलाई। यदि यसको प्रफिट कस्टको बेसिसमा भन्ने खोजेको छ भने तपाईँले प्रफिट कसरी निकाल्न सकिन्छ त भने चाहिँ तपाईँले यो प्रफिट लेखेर तपाईँले के गर्नु होला जो टोटल कस्ट तपाईँले निकाल्नु भएको छ नि प्रफिटभन्दा माथिको टोटल कस्ट तपाईँले देख्न सक्नुहुन्छ प्रफिटभन्दा माथिको यो टोटल कस्ट है त यो टोटल कस्टमा तपाईँले के गर्नु होला भने तपाईँलाई कति पर्सेन्ट दिएको छ त हामीसँग प्रफिटको लागि 100% राख्नु र त्यसलाई अपनमा 100ले इन्टु गरेर तपाईँले निकाल्न सकिन्छ है त। र यो त भयो तपाईँलाई कस्टको बेसिसमा भयो भने। अब मान लो तपाईँले भोलि कस्टको बेसिसमा नहुनु हुनै सक्छ तपाईँले। यदि कस्टको बेसिसमा छैन भने तपाईँले मान लो कस्टभन्दा अरू कुनै बेसिसमा छ जस्तो कि प्रफिट इज गिभन है त के को बेसमा छ अन तपाईँले कि त सेल्सको बेसिसमा भनिदिन्छ कि त तपाईँलाई फ्राइडको बेसिसमा भनिदिन्छ तपाईँलाई है त। यस्तो बेसिसमा भनेको केसमा चाहिँ तपाईँले प्रफिट कसरी निकाल्न सकिन्छ भने तपाईँले सिम्पल हुन्छ प्रफिट। अब प्रफिट निकाल्ने तरिका हुन्छ तपाईँको यहाँ टोटल कस्टको निकाल्नु पर्ने हुन्छ तपाईँले फेरि एकचोटि इन्टु त्यहाँ के गर्नुपर्छ तपाईँले बेसिस कस्टको बेसिसमा छ भने अपनमा 100 मात्रै हुन्छ भने तपाईँले सेल्स अथवा फ्राइडको बेसिसमा छ भने तपाईँले सेम अपनमा 100 गरेपछि फेरि जति माथि पर्सेन्ट राख्नु भएको छ 100% हामीले तपाईँ यहाँ घटाउनु पर्ने हुन्छ। 10% राखे 10% नै माइनस गरिदिनु होला, 20% राखे 20% नै माइनस गरिदिनु होला है त फेरि यो भयो। त्यसै गरी तपाईँले अब यो त भयो हामीसँग प्रफिटहरू निकाल्नु पर्ने र यो बाहेक हामीले प्रश्नमा हामीले अरू के निकाल्नु पर्ने हुन्छ भने हामीले रनिङ किलोमिटर। तपाईँलाई रनिङ किलोमिटर यदि प्रश्नमा डाइरेक्ट दिएको छ भने त झन् सजिलो भयो। तर तपाईँलाई कहिले कहिले के हुन्छ भने तपाईँलाई रनिङ किलोमिटरहरू प्रश्नमा डाइरेक्ट दिएको हुन्न है। रनिङ किलोमिटर तपाईँलाई यदि प्रश्नमा डाइरेक्ट दिएको छैन भने तपाईँले आफै निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्न सकिन्छ भने यसलाई हामीले निकाल्न सकिन्छ नम्बर अफ भेहिकल है त नम्बर अफ भेहिकल इन्टु नम्बर अफ डेज। त्यसै गरी तपाईँको हुन्छ यहाँ फेरि इन्टु नम्बर अफ ट्रिप कति ट्रिप गर्नुभएको छ तपाईँले एक दिनमा है त त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको हुन्छ इन्टु टू त्यो किन लेखेको भने तपाईँ जस्तो कि मान लो एउटा तपाईँ यहाँ काठमाडौँमा तपाईँले एक ठाउँबाट अर्को ठाउँमा ओहोरदोहोर गर्नुहुन्छ है एकचोटि जान एकचोटि आउन त्यसो आउनु जानु भएको कारण तपाईँ यहाँ 2 लेख्नु परेको हुन्छ फर के को लागि तपाईँको राउन्ड ट्रिपको लागि है त फेरि हो त्यसलाई 2 लेख्नु परेको। त्यसपछि हामीले यहाँ के गर्नुहुन्छ डिस्टेन्स हो त्यो उसले दिनभरिमा कति डिस्टेन्सको माने एक ठाउँबाट अर्को ठाउँमा जाने डिस्टेन्स कति किलोमिटरको छ 10 किलोमिटर 15 किलोमिटर कति छ त्यो चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले के हुन्छ रनिङ किलोमिटर निकाल्ने तरिका भने हामीसँग प्रश्नमा कहिलेकाहीँ के निकाल्नु पर्ने हुन्छ भने यो बाइक हामीले चाहिने हुन्छ टोटल प्यासेन्जर पनि निकाल्नु पर्ने हुन्छ है त। के निकाल्नु पर्ने हुन्छ टोटल प्यासेन्जर। यदि हामीले टोटल प्यासेन्जर निकाल्नु परेको छ भने हामीले के गर्न सकिन्छ भने यहाँ रनिङ किलोमिटर लेखिन्छ सबैले पहिला है यो रनिङ किलोमिटर। त्यसै गरी हामीसँग यहाँ फेरि के हुन्छ भने सिटिङ प्यासेन्जर भनेको मतलब तपाईँको एउटा बसमा कति सिटको क्षमताको बस हो त
60 सिटको क्षमताको बस हो कि 50 सिटको क्षमताको बस हो कि 40 सिटको क्षमताको बस त्यहाँ प्रश्नमा दिएको हुन्छ। त्यो सिटिङ प्यासेन्जरको क्षमताको बसको लेखिदिनु होला र त्यहाँ तपाईँको त्यसको अकुपेन्सी भनेको मतलब तपाईँको त्यसको अकुपेन्सी है त। अकुपेन्सी भनेको मतलब 60 सिटको बसको क्षमता छ भने त्यो बसमा तपाईँको एभरेजको हिसाबले कति पर्सेन्ट फुल्ली कभर भएको छ, फुल्ली भरेको छ सिट भन्छ। तपाईँको 60% बस भएकोमा 80% फुल्ली कभर भएको छ कि 90%ले भएको छ कि 70% भएको, जति पर्सेन्ट दिएको हुन्छ त्यो चाहिँ अकुपेन्सी तपाईँको जेमा जलेमा के भन्छ पर्सेन्टमा दिएको हुन्छ है त। फेरि तपाईँलाई छ भने लेख्नु होला, छैन भने लेख्नु पर्दैन तपाईँले। त्यसबाहेक तपाईँले हामीसँग प्रश्नमा अरू के सोधिदिन्छ भने तपाईँलाई सोध्ने गर्छ मुख्यतः हामीले सोध्ने गर्छ कस्ट पर किलोमिटर भनिन्छ है त, कस्ट पर किलोमिटर। अब कस्ट पर किलोमिटर भनिदियो भने तपाईँले के गर्न सकिन्छ भने तपाईँले के लेख्नु यो टोटल कस्ट जो हुन्छ नि टोटल कस्टलाई तपाईँले अब किलोमिटर पर किलोमिटर भएपछि तपाईँले डाइरेक्टली केले भाग गरिदिनु होला भने रनिङ किलोमिटरले भाग गरिदिनु होला। यो रनिङ किलोमिटर डाइरेक्ट दिएको छ भने डाइरेक्ट जति दिएको छ त्यसले भाग गर्नु होला। यदि डाइरेक्ट दिएको छैन भने हामीले रनिङ किलोमिटर झिकेर तपाईँले टोटल कस्टलाई भाग गर्नुपर्ने हुन्छ। भने तपाईँलाई यो कस्ट पर किलोमिटर नसोधेर तपाईँलाई अर्को तपाईँलाई के सोध्न सक्ने सम्भावना हुन्छ भने तपाईँलाई कस्ट पर प्यासेन्जर पनि सोध्न सकिन्छ है। प्यासेन्जर यदि तपाईँलाई कस्ट पर किलोमिटर सोध्यो भने किलोमिटरले भाग्नु भयो। यदि तपाईँलाई कस्ट पर प्यासेन्जर छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने टोटल कस्टलाई तपाईँले केले भाग गर्नुपर्ने हुन्छ, टोटल प्यासेन्जरले भाग गर्नुपर्ने हुन्छ है त। यसरी तपाईँले मैले आज यो फर्स्ट पार्टमा चाहिँ तपाईँले ट्रान्सपोर्टेसन कस्ट सर्भिस कस्टिङमा चाहिँ कस्ता पोइन्टहरू पर्ने हुन्छ, यसलाई यसको कसरी निकाल्नु पर्ने हुन्छ भने तपाईँलाई मैले यहाँ जस्ट फर्मेट मात्रै एक्सप्लेन गरेको छु। अब यसपछिको जो अर्को पार्ट हुनेछ सो पार्टमा चाहिँ तपाईँलाई मैले यसका केही प्रश्नहरूलाई कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँ समक्षमा ल्याउने छु। तबसम्मको लागि मलाई बिदा दिनु होला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला। कृपया लागेर मेरो भिडियोलाई सकेभन्दा धेरै लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँसँग छुट्टिन चाहन्छु। हस्त धन्यवाद।